So hi guys, it's me Noma and welcome back to my mini vlog. अनि हेर्नु न म चाहिँ लास्ट टाइम 2025 को नोभेम्बर 28 मा म घर गएको थिएँ यानी कि नेपाल। अनि ठिक्क म चाहिँ युके देखि नेपाल आए। अनि नेपाल आएर मैले एकैचोटि बाजे बोजूलाई सरप्राइज दिएँ। अनि बाजे बोजू त मलाई देखेर कस्तो रमाउनु भयो। अनि खासमा चाहिँ मामा माइजूको बिहे थियो नेपालमा। अनि म चाहिँ मामा माइजूको बिहेको लागि भनेर आएको थिएँ। अनि मामा माइजू चाहिँ बिहे भइसकेर युके फर्किनु भयो 1 मन्थमै। अनि म चाहिँ अलिक महिना बसेर घुमिओरी जानु पर्यो भनेर म चाहिँ अलिक मन जस्तो नेपाल बसेँ। त्यति टाढो टाढो ठाउँ त गएन, तर पनि पहाडहरू गएँ। अनि तिनजुरे गएँ। अनि यतै हाम्रो झापाकै भित्रभित्रको ठाउँहरू गएँ। अनि त्यतिकैमा मैले मेरो जिग्री दिदीलाई पनि भेटेँ। उहाँ चाहिँ साह्रै मिल्नुहुन्छ मसँग। अनि नेपाल घुमिसकेर मेरो पनि जाने दिन आएछ। अनि यतिकैमा म चाहिँ विराटनगर एयरपोर्टबाट जानु पर्यो भनेर अनि सबै घर परिवारलाई बाई बाई गर्दै अनि म चाहिँ विराटनगर एयरपोर्टमा पुगेँ यतिकै। अनि एयरपोर्टमा पुगेर म चाहिँ यहाँनिर प्लेनको वेटिङमा थिएँ, प्लेन कति बेला आउँछ भनेर। अनि ठिक्क प्लेन पनि आइपुग्यो टाइममै। अनि टाइममा पुगेर मैले चाहिँ काठमाडौँमा साथीलाई भेट्नु बोलाएको थिएँ। यो चाहिँ मेरो सानैदेखिको साथी हो, हामी एउटै स्कुल पढेको। अनि के गर्नु गाइज, अब साथी नै यस्तो बिजी भएपछि त मेरो साथी फेरि यस्तो बिजनेसम्यान पर्यो कि हेर्नु न, मलाई टाइम नदिँदा त्यहाँ ल्यापटपमा ध्यान दिँदैछ। एनिवे अनि मैले चाहिँ साथीलाई भेट्नु बोलाएर साथी चाहिँ मसँगै बसेको थियो जाने दिनमा। अनि यो चाहिँ भोलिको दिन हो नि त। अनि भोलिको दिनमा हेर्नु न, त्यहाँ म जाने बेलामा यसले मलाई पुरा खदा लगाइदिइरहेछ। अनि नेपालको फ्ल्याग पनि लगाइदिइरहेछ। अनि रुको एक्टिङ गर न हौ भन्दै थियो। अनि मलाई चाहिँ रुनु आउँदैन। अनि तर पनि अब रुको एक्टिङ गरिदिएँ। तर कस्तो फन्नी देखिरहेको थियो, तर पनि म रोएन, किन रुनु भनेर होइन गाइज। अनि ठिकै छ नि त भनेर म चाहिँ रोएन। अनि के गर्नु गाइज, अनि साथीभाइहरू फ्यामिलीहरू छोडेर आएपछि त जसलाई पनि माया लाग्छ, रुनु मन लाग्छ नि त, त्यही हो होइन। अनि ठिकै छ भनेर अनि म चाहिँ यतिकै साथीलाई बिदाई गर्दै काठमाडौँको एयरपोर्टभित्र पसेँ। अनि एयरपोर्टदेखि चाहिँ हाम्रो काठमाडौँबाट कतार जाने प्लेन थियो। अनि हामी चाहिँ कतार जाने प्लेनमा पस्यौँ। अनि यो चाहिँ भित्र हो, प्लेनभित्र। अनि हाम्रो चाहिँ ठिक्क बिजनेस क्लास सिट परेको थियो। अनि बिजनेस क्लास सिटमा त सिङ्गल मात्र बस्नु मिल्छ नि त, इकोनोमिक क्लास जस्तो हुँदैन। अनि यतिकैमा हामी काठमाडौँदेखि कतार आइपुग्यौँ। अनि कतारमा त कस्तो राम्रो ठाउँहरू क्या, यो बाहिरको ठाउँहरू कस्तो राम्रो ठुल्ठुलो बिल्डिङहरू थियो। अनि बिल्डिङ घुम्दै यतिकै हामी चाहिँ चट्टा हावा खानु आयौँ होइन। म र भेना थियौँ यहाँनिर। अनि एक्चुअली म चाहिँ भेनासँग युके आएको थिएँ। अनि यहाँनिर चाहिँ हामी हावा खाँदै ठिक्क यो कतारको समुद्र साइडतिर घुम्नु गयौँ। यो समुद्र पनि कस्तो राम्रो क्या साथीहरू, हेर्दाखेरि त होइन न। अनि हामी त कतार घुम्दै रात पर्यो। अनि यो चाहिँ रातिको भ्यू, नाइट भ्यूहरू हेर्नु न, यो पुलहरू, यो ठाउँहरू कस्तो राम्रो क्या। अनि एकछिन त यो पुलहरू, यो नाइट भ्यूहरू देखेर त मलाई त पुरा फिल्मको जस्तै भाइब्स आएको थियो नि त साथीहरू, कस्तो राम्रो। अनि ठिक्क हावा पनि चलिरहेको थियो, चिसो मौसम थियो। अनि हेर्नु न, मैले चाहिँ ठिक्क बेनालाई भिडियो गर्नु लगाएर भिडियो पनि गरेँ। अनि यतिकैमा हामी चाहिँ घुमिसकेर रुम आयौँ। अनि यो चाहिँ रुमको भोलिपल्ट थियो नि त। अनि म चाहिँ अब भोलिपल्ट जानु थियो युके फर्किन्थ्यो, त्यसैले म चाहिँ यहाँनिर पुरा रेडी हुँदै थिएँ चट्टसँगले फ्रेस भएर। अनि मैले चाहिँ फेस क्रिम लगाएर यहाँनिर पुरा रेडी भइसकेको थिएँ। अनि यो चाहिँ मैले ट्रान्जिसन भिडियो बनाएको थिएँ नि त, बिफोर र आफ्टरको। यो चाहिँ बिफोर अनि यो चाहिँ मेरो आफ्टरको लुगा। अनि यस्तै छ गाइस, के गर्नु होइन। अनि हामी रेडी भएर यो चाहिँ कतारभित्रको एयरपोर्ट। यो एयरपोर्ट चाहिँ कस्तो राम्रो। अनि यहाँनिर डल पनि थियो क्या, यत्रो बियर थियो, लार्ज बियर। अनि यही बियर हेर्दै हामी चाहिँ युके पुग्ने गेटमा पसिसकेको थियौँ लगभग। अनि यहाँनिर हाम्रो अलिकति वेटिङ थियो। सो हामी वेट गरेर युके जाने प्लेनमा चढ्दै थियौँ यति बेला। म चाहिँ अगाडि भिडियो बनाउँदै जाँदै थिएँ। अनि ठिक्क हामी प्लेन चढ्यौँ युके जाने होइन। अनि फेरि हाम्रो चाहिँ कतारदेखि युकेसम्म इकोनोमिक सिट नै परेको थियो, हेरेको। अनि यति बेला चाहिँ हामी मर्निङ ब्रेकफास्ट
ब्रेकफास्ट खाँदै ठिक्क युके पुग्यौँ। यो चाहिँ युकेको एयरपोर्ट। अनि यतिकैमा भेनानामा चाहिँ युके आइपुगेर यहाँनिर एयरपोर्टमा बसिरहेको थियौँ। अनि यहाँनिर चाहिँ हामीलाई 2जना मान्छे लिन आउनु भएको थियो। सो एकजना मान्छे चाहिँ उसको घरमा गयो अनि म चाहिँ यहाँनिर हाम्रो मेन ड्राइभरसँग मेरो आफ्नै घर जाँदैछु। अनि here we go, म चाहिँ यहाँनिर युकेको वेदर हेर्दै ठिक्क घर आइपुगेँ। हेर्नु न, अनि म आएको बेला त वेदर पनि कस्तो राम्रो थियो अनि ठिक्क घाम पनि लागिरहेको थियो है। अनि आई वाज लाइक वाउ, भगवान युकेको वेदर हेरेर त। सो यति भन्दै म चाहिँ मेरो मिनी ब्लग इन गर्न चाहन्छु। मिनी ब्लग भन्दा भन्दै अलिकति लङ ब्लगै भएछ, त्यसको लागि सो सरी। सो यति भन्दै अहिलेलाई बाई बाई।